नमस्ते सबैलाई, मेरो नाम रितिक कुमार यादव, म यहाँ केएसएमएस फर्स्ट इयर एमबिबिएस स्टुडेन्ट, आज हजुरहरूलाई बिडिएसको बारेमा केही भन्न गइरहेको छु। सो लास्ट केही दिनदेखि मलाई धेरै रिक्वेस्टहरू आएको थियो बिडिएसको बारेमा नि केही भिडियो बनाइदिनु पऱ्यो भनेर। सो मैले यसो युट्युबतिर गएर चेक हानेँ, तर खासै त्यस्तो डिटेल भिडियो चाहिँ छैन रहेछ। सो मैले आफ्नो एउटा साथीलाई कल गरेर बिडिएसको बारेमा सोधेँ। सो यो भिडियोको 80% कुरा चाहिँ उसले गर्दा नै आएको हो, सो थ्याङ्क्स टु रोनिका होइन। त्यो बाहेक चाहिँ टियुको नि एउटा बहिनी र मे यहाँ के एसएमएसको साथीहरूले नि हेल्प गरेका छन्। सो अब यो भिडियोमा चाहिँ म पहिला बिडिएसको बारेमा केही कुरा भन्नेछु, त्यसपछि चाहिँ टियु र केयुमा के डिफ्रेन्स छ बिडिएसको लागि, अनि त्यसपछि चाहिँ कलेजहरूको बारेमा डिस्कस गर्नेछु। लास्टमा चाहिँ यो रिभाइज सिट अनुसार यसपालिको कट अफ कतिसम्म चाहिँ पुग्ला र प्रायोरिटी सेटिङको बारेमा कुरा गरेर भिडियो अन्त्य गर्नेछु। सो भिडियो चाहिँ इन्डसम्म हेरिदिनु होला। बिडिएसको बारेमा पहिला कुरा गरौँ। सो प्रायःले के गर्छ, एमबिबिएस र बिडिएसमा फर्म भर्छन्, र अब एमबिबिएसमा भएन भने बिडिएसमा नाम लेखाउँछन्, वा कतिले ड्रप लिन्छन् एक वर्ष दुई वर्ष, अनि लास्टमा चाहिँ बिडिएसमा नाम लेखाउँछन्। अब प्रायःले के सोच्छ भन्दा, एमबिबिएस 40-45 लाख हो, बिडिएस चाहिँ जम्मा 20 लाख, त खासमा बिडिएस चाहिँ गाह्रो नि हो, एक्सपेन्सिभ नि हो। लाइक एमबिबिएसको जति यो 6 सब्जेक्ट त पढ्नै पऱ्यो, अपार्ट फ्रम द्याट डेन्टलको सब्जेक्ट नि पढ्नुपर्छ, सो एकदम हेक्टिक भयो। अपार्ट फ्रम द्याट BDS इज नट ओन्ली साइन्स के, इट इज आर्ट एन्ड साइन्स। लाइक यसको लागि आर्टिस्टिक ह्यान्ड नि हुनु पऱ्यो, हुन चाहिँ त्यो पछि नि सिकिन सकिन्छ, तर हल्का इन्ट्रेस्ट भयो भने चाहिँ सजिलो हुन्छ। त्यो एकदम कार्बिन हो, एकदम डिटेलिङको साथ गर्नुपर्छ। मेरो कति साथीहरूले भनिरहन्छ धेरै रिजेक्सन खान्छ, एकदम पर्फेक्ट हुनुपर्छ, सो त्यो एकदम चाहिन्छ। अपार्ट फ्रम द्याट BDS इज क्वाइट एक्सपेन्सिभ के, किनभने 20 लाख भयो नि यसको सामानहरू किन्दा किन्दै फाइनल इयरसम्म 4-6 लाख जान्छ कि, लाइक सामानहरू हराउँछ वा यताउति जान्छ, सो लाइक यो एक्सपेन्सिभ नै हो। त्यसैले बिडिएस गर्नु अघि चाहिँ म किन बिडिएस गर्न गइरहेको छु एकदम दिमागमा राखेर बिडिएस चुज गर्नुपर्छ। अब बिडिएसको मैले कुरा गरेँ, अब चाहिँ हामी केयु र टियुको कुरा गरौँ। ल, पहिला चाहिँ हामी केयु र टियुको बारेमा बुझौँ। सो टियुमा चाहिँ एउटा NFT भन्ने एउटा सिस्टम छ, नट फिट फर टेक्निकल एजुकेसन। त्यो भने चाहिँ लाइक फर्स्ट इयरमा 6 अटेम्प्ट र सेकेन्ड इयरमा 4 अटेम्प्ट, यसमा हामीले फर्स्ट र सेकेन्ड इयर क्लियर गर्नुपर्छ। इफ सकेन भने चाहिँ हामीले अगाडि बढ्न पाउँदैनौँ, सो पैसा तिरेन हामी डिग्री पाउँदैनौँ। तर केयुमा चाहिँ यस्तो केही रुल छैन, सो एउटा एभरेज स्टुडेन्टको लागि चाहिँ केयु वान अफ द बेस्ट डिसिजन हुन्छ। अब अर्को कुरा चाहिँ प्र्याक्टिकलको कुरा भयो। टियुमा चाहिँ एकै दिनमा सब सब्जेक्टको प्र्याक्टिकल दिनुपर्छ, केयुमा चाहिँ छुट्टा छुट्टै दिनु, आज एनाटोमी, भोलि छुट्टी, पर्सि त्यसपछि बायोकेमिस्ट्री, यसरी। सो केयुमा चाहिँ हल्का सजिलो हुने रहेछ। अब अर्को चाहिँ के हो भन्दा, प्र्याक्टिकल अब केयुमा फेल भयो भने प्र्याक्टिकल र थ्योरी दुवै दिनुपर्छ, तर टियुमा चाहिँ प्र्याक्टिकलमा फेल भयो भने प्र्याक्टिकलको इक्जाम मात्र दिनुपर्छ, त्यो फेरि टियुको प्लस पोइन्ट भयो। अब अर्को कुरा भनेको DMS, डेन्टल मटेरियल साइन्स भन्ने चाहिँ इक्जाम हुन्छ, त्यो टियुमा चाहिँ फर्स्ट इयरमै हुन्छ। त्यसमा चाहिँ अब त्यो कार्बिन, पर्सेन्टेज, कम्पोजिसन, त्यो डेन्टल रिलेटेड क्वेसनहरू हुन्छ, त्यो फर्स्ट र सेकेन्ड दुवै इयरमा दिन्छ, त उता केयुमा चाहिँ डाइरेक्ट सेकेन्ड इयरमा हुने हो। अब त्यसपछि अर्को भनेको एउटा ओरल बायोलोजी, ओरल बायोलोजी सब्जेक्ट चाहिँ टियुमा चाहिँ सेकेन्ड इयरमा हुन्छ, केयुमा चाहिँ फर्स्ट इयरदेखि नै हुने हो। अब त्यसपछि अब प्रिक्लिनिकल प्रोस्टोडन्टिक्स, प्रिक्लिनिकल कन्जर्भेटिभ र प्रिक्लिनिकल अर्थोडन्टिक्स भन्ने सब्जेक्ट हुन्छ। अब प्रोस्टो र कन्जर्भेटिभ चाहिँ हाम्रो केयुमा फर्स्ट इयरदेखि नै पढाइ हुने हो, त इक्जाम र प्र्याक्टिकल चाहिँ सेकेन्ड इयरमा हुन्छ। त्यसपछि अर्को भनेको एउटा कम्युनिटी डेन्टिस्ट्री। अब यो कम्युनिटी डेन्टिस्ट्री भन्ने चाहिँ यसपालिदेखि नै हाम्रो केयुमा चाहिँ खासमा यो थर्ड इयरको सब्जेक्ट हो, त केयुमा यसपालिदेखि 2 हप्तामा एकचोटि चाहिँ फर्स्ट र सेकेन्ड इयरमा नि पढाइ हुन थाल्यो। यो चाहिँ सेम हाम्रो एमबिबिएसमा जस्तै इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन फर्स्ट र सेकेन्ड इयरमै पढाइ हुन्छ, त क्लिनिकल मेडिसिन थर्ड इयरको सब्जेक्ट हो। त्यसरी नै बिडिएसमा चाहिँ हाम्रो कम्युनिटी डेन्टिस्ट्री फर्स्ट र सेकेन्ड इयरदेखि नै पढाइ भइरहेछ, त टियुमा चाहिँ ओन्ली इन थर्ड इयर, टियुमा चाहिँ थर्ड इयरमा मात्र यो पढाइ स्टार्ट हुन्छ। अब अर्को लास्ट चाहिँ के हो मैले पाएको डिफ्रेन्स भने, सेमिनार प्रेजेन्टेसन। लाइक टियुमा चाहिँ यस्तो मैले सुनिनँ, केयुमा चाहिँ के हो भन्दा टिचरहरूले कुनै कुनै लेसनहरू चाहिँ सेल्फ लर्निङकोलाई स्टुडेन्टमाथि नै छोडिदिन्छ, स्टुडेन्टहरू आफैले खोजेर त्यो प्रेजेन्टेसन गर्नुपर्छ, त्यो चाहिँ सेमिनार प्रेजेन्टेसन भयो, अनि बाकी चाहिँ टिचरले पढाउनुहुन्छ। लाइक इट्स लाइक 40% जति स्टुडेन्टले गर्नुपर्छ भनेर मैले सुनेको छु। सो यति हो मेन डिफ्रेन्स चाहिँ केयु र टियुको बारेमा। अब केयु र टियुको डिफ्रेन्सको बारेमा त हामीले कुरा गरिसक्यो, अब चाहिँ मैले भन्न गइरहेको कलेजहरू एकाडेमिक वाइज चाहिँ उस्तै उस्तै हो,
we can manage the difference, होइन अब मेन ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा लाइक टियु के यु वा अटोनोमस के हो त्यो पछि लोकेसन अनि क्लाइमेट त मोस्ट ध्यान दिनुपर्ने कुरा भन्ने थियो पेसेन्ट फ्लो लाइक एमबिबिएसमा चाहिँ पेसेन्ट फ्लो हल्का कम भयो भने नि चल्छ त बिडिएसमा चाहिँ पेसेन्ट फ्लो एकदमै जरुरी छ हामीले आफैले पेसेन्ट खोजी खोजी भयो नि प्र्याक्टिस गर्नुपर्छ सो पेसेन्ट फ्लो बढी भएको कलेजमा जानु राम्रो हो अब हामी कलेजहरूको बारेमा डिस्कस गरौँ तो फर्स्ट अफ अल बिपी कोइराला इन्स्टिच्युट अफ मेडिकल साइन्स यो चाहिँ एउटा अटोनोमस कलेज हो र यहाँको पेसेन्ट फ्लो चाहिँ एकदम बवाल छ अब यहाँ सिट भने 50 रहेछ स्कलरसिप जसमा 37 पेइन 9 र फोइन 4 अब यसको स्पेसियालिटी हो के छ भन्दा लाइक यो वान अफ द ओल्ड कलेज र फेमस कलेज हो यहाँको ट्रेनिङहरू इक्विपमेन्ट ल्याब सब बेस्ट छ र यहाँ चाहिँ एउटा एक्स्ट्रा सब्जेक्ट नि पढाइन्छ के भन्दा एक्स्ट्रा सब्जेक्ट एउटा चाहिँ इएनटी भयो इयर नोज थ्रोट अर्को चाहिँ साइकेट्री भयो त्यसपछि डर्मा अनि एउटा चाहिँ कममेड कम्युनिटी मेडिसिन योहरू चाहिँ एक्स्ट्रा सब्जेक्ट सो एक्स्ट्रा नलेज नि हुनु पऱ्यो अनि होस्टेल चाहिँ यहाँ कम्पलसरी छ अनि एकदम सस्तो छ सो द्याट्स एनअदर प्लस पोइन्ट अब त्यो पछि चाहिँ एउटा के हो भन्दा इन्टर्नको स्यालेरी अरू कलेजमा चाहिँ मैले सुने अनुसार 12 to 14 के हुन्छ त यहाँ चाहिँ 18 to 20 के इन्टर्न स्यालेरी हुँदो रहेछ सो लाइक द्याट इज वान अफ द हाइएस्ट अब त्यसपछि यहाँको एमडी र स्कलरसिप पर्सेन्टेज हो नि धेरै छ सो लाइक बिपी इज वान अफ द बेस्ट डेन्टल कलेज अब सेकेन्ड चाहिँ यहाँ हेरिसक्नुभयो होला कान्तिपुर डेन्टल कलेज यसमा अब सिट 50 त्यसमा स्कलरसिप 5 पेन 28 फरेन 17 अब यस यो चाहिँ केडिसी हाम्रो काठमाडौँमा रहेको केयुको वान अफ द बेस्ट कलेज हो बेस्ट कलेज किन भन्दा यो ओन्ली डेन्टल को लागि फोकस छ लाइक प्योर डेन्टल हो सो यसको एकदम फाइनेस्ट प्रडक्ट निस्किन्छ मात्र फोकस भने डेन्टलमा हुने भयो र यहाँको पेसेन्ट फ्लो नि एकदम खतरा छ किन भन्दा यो टिचिङको नजिकमै हुने भयो र यहाँको पेसेन्ट फ्लो नि नो कम्प्लेन्स अनि त्यसपछि यहाँको फ्याकल्टी प्र्याक्टिकल आवर्सहरू नि एकदम सही छ अनि यहाँ सेमिनार ट्रेनिङ हो नि फरेनर्सहरूबाट आउँछ र इसिए नि एकदम हुन्छ सो एक्स्ट्रा करिकुलर नि डेभलप हुने भयो र होस्टेल चाहिँ यहाँ छैन रहेछ त्यसपछि अर्को भनेको पिपुल्स डेन्टल कलेज हस्पिटल यो नि काठमाडौँमा रहेको कलेज हो जुन चाहिँ केही टियुको हो र यो चाहिँ नेपालकै ओल्डेस्ट फर्स्ट इस्टाब्लिस्ड डेन्टल कलेज हो पिपुल्स डेन्टल कलेज एन्ड हस्पिटल प्राइभेट लिमिटेड यसको एकाडेमिक पेसेन्ट फ्लो अनि होस्टेल नि एभाइलेबल छ अब यसपछि चाहिँ हाम्रो केएसएमएस यानि कि केयुको सेन्ट्रल कलेज केएसएमएस यहाँ अब अघि मैले केयुको भने जस्तै सेमिनार प्रेजेन्टेसन कम्युनिटी डेन्टिस्टहरू भइहाल्यो अब अपार्ट फ्रम द्याट यहाँ एकदम सराउन्डिङ नि हावापानी मौसम अनि के भन्छ ठाउँ नि एकदम राम्रो छ काठमाडौँभन्दा टक्क हल्का टाढा त धेरै टाढा नि छैन काठमाडौँ जान आउन नि सजिलो भयो तर काठमाडौँको त्यो पल्युसनमा नि बस्नु परेन त्यो नि वान अफ द प्लस पोइन्ट भयो अब यहाँ होस्टेल चाहिँ कम्पलसरी छैन अनि अर्को अब यसलाई ठ्याक्कै कन्स चाहिँ भन्न मिल्दैन त हामी एमबिबिएस चाहिँ फर्स्ट र सेकेन्ड इयर यहाँ चौकोटमा पढ्ने हो त्यसपछि थर्ड इयरदै हस्पिटल जान्छौँ बिडिएसको चाहिँ के भन्दा ब्रेकभन्दा अगाडि चाहिँ यहाँ चौकोटमा पढ्छन् ब्रेकपछि चाहिँ हस्पिटलमा जानुपर्छ अब यो ठ्याक्कै कन्स चाहिँ किन भन्नु मिल्दैन बिकज लाइक हाम्रो हस्पिटलकै बस तल माथि गरिदिन्छ सो हामीले आफैले बसमा चढ्ने होइन हस्पिटलकै बसले तल जान्छ माथि ल्याइदिन्छ त त्यही तल माथि गर्नुपर्छ त्यति हो सिट भने त्यही 50 सिट भइहाल्यो स्कलरसिप 5 पेन 28 र फोइन 17 सो अब अर्को चाहिँ छ केएमसी काठमाडौँ मेडिकल कलेज सो यो चाहिँ अनदर केयुको एउटा राम्रो कलेज हो इनसाइड भ्यालीको हल्का एक्सपेन्सिभ चाहिँ हो तर यसको नि पेसेन्ट फ्लो ठिकै छ अनि यहाँको सिट अब 40 स्कलरसिप 4 पेइन 23 अनि फरेन 30 अब यसपछि चाहिँ हाम्रो आउटसाइड भ्याली कम्स चितवनमा रहेको यो कम्स चाहिँ यसपालि 5 सिट थप्या छ लास्ट टाइम 40 थियो अनि स्कलरसिप 9 पेन 14 फरेन 22 अब यसमा चाहिँ पेसेन्ट फ्लो एकदम हाई हुन्छ अनि त्यसपछि यसको एउटा सेपरेट ब्लक नै छ डेन्टलको लागि अनि लाइक अघि नै भने जस्तो के अभियसली त्यही सेमिनार प्रेजेन्टेसनहरू हुन्छ त्यसले गर्दा झन् इफेक्टिभ छ र यहाँको इन्टर्न हो नि हेल्पफुल हुनुहुन्छ अनि होस्टेल चाहिँ कम्पलसरी छैन अब अभियसली चितवन छ भनेपछि गर्मी चाहिँ हुन्छ त हजुरहरूलाई थाहा छैन होला डेन्टल ल्याबहरूमा फ्यान खोल्न दिँदैन सो यहाँ गर्मी हुन्छ तर डेन्टल ल्याबमा फ्यान खोल्न सोल्दैन अब यो चाहिँ नेग्लिजिबल कन्स हो तर यसो भनिदिएको अब चाहिँ हामी किस्ट मेडिकल कलेज अब टियु अन्तर्गत रहेको किस्ट मेडिकल कलेज ललितपुरमा छ यसमा चाहिँ सिट भने 40 स्कलरसिप 4 पेन 23 फरेन 13 अब किस्ट मेडिकल कलेजमा नि सेपरेट ब्लक छ डेन्टलको लागि र पेसेन्ट फ्लो नि यहाँको ठिकै छ र इनसाइड भ्यालीको भएकोले अर्को प्लस पोइन्ट भइहाल्यो अब मैले यत्रो 7 कलेजको कुरा गर्दा महाराजगञ्जको कुरा किन गरिनँ होला त अब आइएममा भने
लाइक एमबिबिएस सबभन्दा सुरुमा नेपालकै सबभन्दा ओल्डेस्ट हो एमबिबिएस स्टार्ट भएको 45 वटा ब्याच आइसकेको हो त बिडिएस भने भर्खर 2018 स्टार्ट भएको छ सो यसको जम्मा 6 वटा ब्याच अहिले आएको छ र अहिलेसम्म इन्टर्नहरू मार्केटमा नि आइसकेका छैनन् अपार्ट फ्रम द्याट अब फ्याकल्टी अब ल्याबहरू नि इस्ट्याब्लिस हुँदैछ त हिजै मैले एउटा फेसबुक पोस्ट हेरेको थिएँ अब लाइक एज अ गभर्मेन्ट कलेज धेरै इस्ट्याब्लिसमेन्ट भइसकेको छ बिडिएसको अब छुट्टै एउटा ल्याब भइसकेको छ डेन्टल चेयर्स एन्ड एभ्रिथिङ अब लाइक बिडिएसको नि केही कम्प्रोमाइज छैन भनेर मैले हिजै पढाए हो अनि लाइक अपार्ट फ्रम द्याट आइओएम अभियसली एउटा ब्रान्ड भनेको ब्रान्ड नै हो लास्ट इयरको कटअप हेर्ने हो भने नि प्राय सबले आइओएम चुज गरेकै छ ऱ्याङ्क पाउनेले सो लाइक आइओएम यु क्यान चुज केही त्यसमा चुज नगर्नु पनि केही कुरा छैन जस्ट मैले यसलाई माथि यताउति किन राखेन भने त्यो अलरेडी इस्ट्याब्लिस कलेजसँग आइएमलाई कम्पेयर गर्न मिल्दैन तर आइएमलाई यो भन्दैमा मैले नराम्रो भन्न खोजाइनँ आइएमको आफ्नो छुट्टै एउटा प्रायोरिटी छ सो आइएम अब हजुरहरूले आफ्नो प्रिफरेन्स अनुसार आइएम चुज गर्न सक्नुहुन्छ ल अब कलेजहरूको मामा भनेपछि अब चाहिँ हामी यसपालिको रिभाइज सिट अनुसार कुन कटअपले भेट्न सक्छ त्यो नि यसो हेर्नु पऱ्यो अब चाहिँ हामी सिट र प्रायोरिटीको भएर हेरौँ सो लास्ट इयरको यु क्यान सी द सिट लास्ट इयर 545 सिट थियो यसपालि चाहिँ 575 सिट छ सो यसपालि चाहिँ एउटा नयाँ कलेज थप्यो भने नेपालगञ्ज मेडिकल कलेज हो त्यसमा 15 वटा सिट थप्या छ अरू भनेको कम्समा किस्टमा अनि नेपाल मेडिकल कलेजमा 5-5 वटा सिट एक्स्ट्रा थप्या छ सो लास्ट इयरको पेनमा फरेन र हाम्रो नेपालको एड गएर 460 थिएछ लास्ट इयर चाहिँ 436 थियो सो एक्स्ट्रा भने 27 वटा सिट यसपालि बढ्या छ अब लास्ट इयरको हामीले कटअप हेर्ने हो भने थ्याङ्क्स टु आधार होइन आधारले यो बनाइदिएको छ अनि लाइक मैले अरू प्रायोरिटीको लागि एउटा सेपरेट भिडियो बनाएको छु मेरो एउटा साथी जसको ऱ्याङ्क मभन्दा बढी थियो र उसको ड्रिम कलेज चाहिँ के एसएमएस थियो ऊ अहिले किस्टमा पढ्नु परिरहेछ त्यो फुल भिडियो हेरेपछि एउटा दामी आइडिया आउँछ म्याचिङको रिक्स कसरी लिने हाउ टु गेट द डेजर्भ इन कलेज होइन कसरी कुन टेक्निक लाउने सो त्यो भिडियो चाहिँ हेर्नु होला अब यसमा चाहिँ म बिडिएसको हल्का भनिदिने छु यो चाहिँ अब बिडिएसको लास्ट इयरको फर्स्ट म्याचिङ रिम्याचिङ म्याचिङ रि सेकेन्ड रिम्याचिङ अनि ऱ्यापअपको नोटिस हो अब यसमा मैले त्यो भिडियोमा भने नि छु हामीले ध्यान दिनुपर्ने चाहिँ सेकेन्ड म्याचिङको आधारमा हामीले आफ्नो प्रायोरिटी सेट गर्नुपर्छ अनि राम्रो कलेज पाउने एकदम बढी चान्स हुन्छ अझै रिक्सहरू कसरी लिने चाहिँ मैले उता कुरा गरेकै छु सो अब यहाँ हामीले लास्ट इयर चाहिँ कुनमा सकेका छौँ भन्दा एकदम लास्टको कटअप ऱ्याङ्क चाहिँ लास्ट इयर 2682 रहेछ सो मैले यसपालि अनुमान लगाएको चाहिँ 2830 2850 यसपालि चाहिँ सिन्स सिट बढाएको छ र बिडिएसमा प्रायःले नाम लेखाउँदैन सो यसपालि चाहिँ यतिसम्म स्योर जान्छ जस्तो मलाई लागेको छ होइन यतिसम्म चाहिँ जानुपर्ने हो सो यो आधारमा यतिले अब नेपालमा बिडिएस पाउँछ भनेर ढुक्क हुँदा हुन्छ होइन अनि अब प्रायोरिटी सेटिङ चाहिँ अब कसरी गर्ने भन्दा यही हेर्ने होइन आफूलाई कुन कलेज चाहिएको छ लाइक अब महाराजगञ्ज चाहिएको छ भने अनि हजुरको लाइक 800 ऱ्याङ्क छ होइन महाराजगञ्ज पाएको छ भने सुरुमा हामीले महाराजगञ्ज पढ्ने मन छ भने चाहिँ सुरुमा हामीले पिपल्स नराख्ने के यो कान्तिपुर नराख्ने के किन भन्दा सुरुमा इनियोमा आउँछ त्यसपछि इनियोमा लेखाउनै पर्छ इनियोमा लेखाएन भने हामी ऱ्यापअपमा अरू कलेज पाउँछौँ यो सेकेन्ड म्याचिङ हाम्रो नाम आउँदैन त्यसैले इफ महाराजगञ्ज पढ्नु छ 800 ऱ्याङ्क छ भने मात्र महाराजगञ्ज राख्ने अनि अझै राख्नु मन छ भने बिपी र केएसएमएस राख्ने किनकि यिनीहरूले यता छोएको छैन केएसएमएसले नि लास्ट इयर छुन लाग्छ भने चाहिँ केएसएमएस नि नराख्ने हुन चाहिँ मात्र महाराजगञ्ज राख्यो भने नि ढुक्क पाउँछ त होइन अब बिपी नै राखिदिउँ भने महाराजगञ्ज चाहिएको छ भने महाराजगञ्ज मात्र राख्यो भयो या बिपी र महाराजगञ्ज राख्ने भयो अनि सपोज अब केएसएमएस चाहिएको छ भने चाहिँ के गर्ने भन्दा अनि हजुरको ऱ्याङ्क चाहिँ 1700 छ केएसएमएस चाहिएको छ अब लास्ट इयर 1660 पुगेछ भने यसपालि 1700 पुग्छ नै स्योर हो सो तर लास्ट इयर हेरौँ त यहाँ 1700 यता हुन त लास्ट इयर फर्स्ट र सेकेन्ड म्याचिङमा 1700 यहाँ छँदैछन् कुनै नि लिस्टमा सो खासै ढुक्क हुने भयो जुन राखेँ नि लास्टमा उता पाउन सकिन्छ तर केएसएमएस चाहिँ माथि राख्ने अरू जुन भेट्या छ नि यहाँ 2100 भेट्याएको छ यहाँ 2800 भेट्याएको छ भने केएसएमएस पहिला राख्ने त्यो पछि बिपी राख्ने अनि पिपल्स राख्ने जुन आफूलाई चाहिएको छ त्यो चाहिँ माथि राख्ने र यो ऱ्याङ्क चाहिँ एकदम ध्यान दिनुपर्छ सेकेन्ड म्याचिङ चाहिँ एकदम सेफ हो सेकेन्ड म्याचिङ खेल्न सकिन्छ सेकेन्ड डी म्याचिङवाला ऱ्याङ्क अनुसार चाहिँ हल्का रिक्सी जान्छ बडी रिक्सी सेकेन्ड म्याचिङ चाहिँ एउटा सेफ हो प्रायोरिटी सेट गर्नलाई सो यही कुरा ध्यानमा राखेर प्रायोरिटी सेट गर्दा हुन्छ सो अल द बेस्ट दिस भिडियो वाज हेल्पफुल फर यु अरू केही क्वेरी छ भने यु क्यान कमेन्ट बिलो थ्याङ्क यू